इस वीडियो में हम यू 12 क्लास को वॉल्यूमेट्रिक एनालाइसिस यू सॉल्व करते यू वीडियो में म कम्प्लिट थ्योरेटिकल एक्सप्लेनेशन करने वॉल्यूमेट्रिक एनालाइसिस को अब यू कम्ती में पनि पार्ट 1, 2, 3 दुई तीनवटा पार्ट बन्छ होला तर म थोरै भिडियो में यसलाई इन्क्लुड गर्ने ट्राई गर्छु र यहाँ एक्सप्लेनेशन हुन्छ भिडियो में भिडियो हेरेर बुझ्नु पर्यो र जो विद्यार्थीलाई यो भोल्युमेट्रिक एनालाइसिस को नोट चाहियो यदि मलाई मैसेंजर में कन्ट्याक्ट गर्यो भने म नोट को पीडीएफ पनि पठाइदिनेछु त पहिले यहाँ थ्योरेटिकल कुरा हेर्छौं र क्लास 12 को यो सेकेन्ड च्याप्टर र च्याप्टर हो भोल्युमेट्रिक एनालाइसिस यो सबभन्दा इम्पोर्टेन्ट च्याप्टर हो र भोल्युमेट्रिक एनालाइसिसमा अलिकति हामीले 11 पढेको केही बेसिक कन्सेप्टहरू आउनु पर्यो पहिला म त्यो बेसिक कन्सेप्ट एक्सप्लेन गर्दैछु यो भोल्युमेट्रिक एनालाइसिसको र यसमा पहिला के इक्विभ्यालेन्ट वेट यो इक्विभ्यालेन्ट वेट ई सिम्बल के इक्विभ्यालेन्ट वेट को ई यो इक्विभ्यालेन्ट वेट आउनु पर्यो र डिफिनेसन म पीडीएफमा पठाइदिन्छु जसलाई चाहियो मलाई मैसेंजरमा मैसेज गर्दैपछि म पीडीएफ पठाइदिन्छु तर इक्विभ्यालेन्ट वेट के हो म यहाँ अलिकति एउटा इक्जाम्पल दिन्छु जस्तो एमजी हो मैग्नेशियम अक्साइड लिए अनि अर्को के लिए मैग्नेशियम क्लोराइड लिए र अर्को के लिए मैग्नेशियम हाइड्राइड लिए भने यहाँ यो एउटा मैग्नेशियम एटम देखिँदैछ भनेपछि यसको वेट कति हो 24 हो 24 ग्राम एमजी मैग्नेशियम ले कति अक्सिजनसँग कम्बाइन गरेछ यहाँ 1 मोल अक्सिजन एटम एउटा भनेको 1 मोल छ भनेको 16 ग्राम अक्सिजन छ भने अब हामीलाई कति गर्नु छ 8 गर्यो भने यहाँ 2 ले डिवाइड गरे भनेको 8 ग्राम अक्सिजनले चाहिँ कति ग्राम मैग्नेशियमसँग कम्बाइन गर्दोरहेछ 12 ग्रामसँग अब यो मैग्नेशियम क्लोराइड लिए भने या मैग्नेशियम त 24 ग्राम नै एमजी भयो क्लोरिन एउटा क्लोरिन एटम छ भने त्यसको वेट कति 35.5 मल्टिप्लाई कतिवटा क्लोरिन छ यहाँ दुईवटा छ ग्राम क्लोरिनसँग कम्बाइन गरेको छ अब यो 2 ले यसलाई काटिदिए भने यहाँ कति आयो 12 ग्राम आयो त्यस्तै यो एक्जाम्पलमा हेऱ्यो भने 24 ग्राम एमजी मैग्नेशियमले कतिसँग हाइड्रोजनको वेट कति मान्छ 1.008 यति हो तर यो 008लाई नेग्लेक्ट गरेर कति मान्छ 1 ग्राम मान्छ भनेपछि 1 ग्राम हाइड्रोजनको तर कतिवटा हाइड्रोजन छ दुईवटा 1 × 2 ग्राम या 1.008 नै राखिदियो यहाँ 1.008 मल्टिप्लाई कतिवटा हाइड्रोजन छ दुईवटा ग्राम अच्छा हाइड्रोजन अब 2 ले यो यसलाई काटिदियो भने फेरि यहाँ कति आयो 12 ग्राम र एक्ज्याक्ट डिफिनेसन के छ भन्दा इक्विभ्यालेन्ट वेट अफ एटम अर इलिमेन्ट भनेको एटम भनेको यो क्लोरिन एटम या इलिमेन्ट हाइड्रोजन एटम या इलिमेन्ट अक्सिजन एटम एम मैग्नेशियम सिए क्याल्सियम र डिफिनेसन यहाँबाट चाहिँ डिफिनेसन हेर्दैछु द वेट अफ सब्सटेन्स के वेट अफ सब्सटेन्स यो अक्सिजन क्लोरिन र हाइड्रोजन चाहिँ स्ट्यान्डर्ड युनिट हो इक्विभ्यालेन्ट वेट डिफाइन गर्ने युनिट हो र म यहाँ मैग्नेशियमको इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्दैछु र 8 ग्राम अक्सिजनसँग कम्बाइन गर्न अर्को इलिमेन्टको कति वेट चाहियो कि 35.5 ग्राम क्लोरिनसँग कम्बाइन गर्न अर्को इलिमेन्टको वेट कति चाहियो कि 1.008 ग्राम हाइड्रोजनसँग कम्बाइन गर्न अर्को इलिमेन्टको वेट जति चाहिन्छ त्यो वेट चाहिँ के हो इक्विभ्यालेन्ट वेट अफ द्याट सब्सटेन्स खालि यहाँ बुझ्दैछु थ्योरी बुझ्दैछु भनेपछि यहाँ 16 ग्राम अक्सिजनसँग 24 ग्राम म्याग्नेसियमले कम्बाइन गर्छ भनेपछि 8 ग्रामसँग कतिले 12 ग्रामले भने म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट 12 ग्राम किनकि 8 ग्राम अक्सिजनसँग 12 ग्रामले कम्बाइन गर्छ सिमिलरली क्लोरिनको केसमा 35.5 ग्राम 35.5 × 2 = 24 ग्राम 2 ले यसलाई काट्दै भने 35.5 ग्राम क्लोरिनसँग कम्बाइन गर्न कति ग्राम म्याग्नेसियम चाहियो 12 ग्राम
भनेपछि टुवेल्भ इक्वेलेन्ट वेट अफ म्याग्नेसियम, किनकि जहिले पनि सेम हुन्छ एउटै इलिमेन्टको इक्वेलेन्ट वेट। त्यस्तै हाइड्रोजनमा चाहिँ कति हाइड्रोजनसँग कम्बाइन गर्ने, 1.008 ग्रामसँग कम्बाइन गर्ने हेर्नु पऱ्यो। भनेपछि यहाँ दुईवटा हाइड्रोजन छ, एउटाको 1.008 मल्टिप्लाई टू, टूले 24 काट्दियो भने टुवेल्भ, भनेको 1.008 ग्राम यो म्याग्ने हाइड्रोजनसँग कम्बाइन गर्न 12 ग्राम म्याग्नेसियम चाहिने रहेछ। भनेपछि इक्वेलेन्ट वेट अफ म्याग्नेसियम कति भयो, 12। जस्तै अर्को इक्जाम्पल लिए सिएओ, क्याल्सियम अक्साइड, एउटा अक्सिजन छ 16 ग्राम, अनि क्याल्सियमको एटोमिक वेट कति हो, 40 ग्राम सिए। अब यहाँ कति ग्राम अक्सिजनसँग कम्बाइन गर्ने क्याल्सियमको वेट चाहिँ इक्वेलेन्ट वेट हो भन्दा 8 ग्राम, 8 भनेको डिभाइड बाई 2 गरेको 8 ग्राम आयो, भने क्याल्सियम 40 छ भने 40 डिभाइड बाई 2 गरे भने कति आयो, 20। इक्वेलेन्ट वेट अफ क्याल्सियम 20, किनकि 40 ग्रामले 16 ग्राम अक्सिजनसँग कम्बाइन गर्छ भने 20 ग्रामले 8 ग्राम अक्सिजनसँग 8 ग्रामसँग अक्सिजनसँग कम्बाइन गर्ने वेट के हो, इक्वेलेन्ट वेट। यो एटम या इलिमेन्टको निकाल्ने मेथड, यो कम्प्लिट एटम इलिमेन्टको। तर एटम इलिमेन्टको निकाल्ने अर्को पनि फर्मुला के छ, वेट इक्वस टु इक्वेलेन्ट वेट इक्वस टु वेट बाई भ्यालेन्सी गर्दा पनि हुन्छ। जस्तो यो एमजी म्याग्नेसियम, म्याग्नेसियम यो इलिमेन्टको वेट कति हो, 24 ग्राम हो, र एमजी प्लस प्लस हुन्छ भने आयोन भ्यालेन्सी कति हो, भ्यालेन्सी 2 हो। भनेपछि इक्वेलेन्ट वेट इक्वस टु म्याग्नेसियमको वेट एउटा एटमको 24, भ्यालेन्सी 2 भने कति आयो, 12। यसरी डाइरेक्ट पनि निकाल्न सकिन्छ। अब क्याल्सियमको इक्वेलेन्ट वेट इक्वस टु वेट कति हो एटमको, 40, भ्यालेन्सी सिए प्लस प्लस हुन्छ 2 गरे भने कति हो, 20। जस्तो एल्युमिनियम लियो भने भ्यालेन्सी 3, यो थाहा छ एल्युमिनियमको वेट कति हो, 27 डिभाइड बाई 3 भनेको इक्वेलेन्ट वेट भनेको 9 रहेछ एल्युमिनियमको। यो कम्प्लिट यो एटम या इलिमेन्टको निकाल्ने इक्वेलेन्ट वेट कसरी क्यालकुलेट गर्ने यो हेऱ्यो। यो हेऱ्यो भने अर्को के हेर्नु छ हामीलाई, इक्वेलेन्ट वेट ई, इक्वेलेन्ट वेट अफ एसिड, एसिड एन्ड बेस निकाल्न सिक्नु पऱ्यो यो च्याप्टर पढ्नुभन्दा अगाडि। 11 पनि पढेको छु, अब 12 पनि। अब इक्वेलेन्ट वेट म यहाँ लिँदैछु, जस्तो मैले एचसिएलले हाइड्रोक्लोरिक एसिड, एचसिएल एक दुईवटा इक्जाम्पल लिएर, अनि त्यस्तै H2SO4 लिएँ। अब एचसिएल लिएँ भने यो एच प्लस सिएल माइनस यसरी आयोनाइज हुन्छ, H2SO4 लिएँ भने दुईवटा एच प्लस दिन्छ अनि SO4 माइनस माइनस बन्छ। त्यस्तै बेस पनि लिने, एसिड बेसको एकैचोटि कम्प्लिट गर्ने, जस्तो NaOH लिएँ भने NA प्लस OH माइनस बन्छ। त्यस्तै क्याल्सियम हाइड्रोअक्साइड लिएँ भने के बन्छ, CA प्लस प्लस दुईवटा OH माइनस दिन्छ। अनि यो एसिडको केसमा चाहिँ बेसेसिटी हेर्नुपर्छ, बेसेसिटी बेसमा चाहिँ के हेर्नुपर्छ, एसिडिटी भन्छ। अब यो एसिडिटी बेसेसिटी के हो, मैले भनेको छु, म पिडिएफ पठाइदिन्छु डिफिनेसन, यो अहिले यहाँ लेख्ने होइन, हेरेर बुझ्नु पऱ्यो भिडियोमा एकचोटि दुईचोटि कतिचोटि हेर्नुपर्छ, दिस इज इम्पोर्टेन्ट टपिक। र हाइड्रोक्लोरिक एसिडले एउटा एच प्लस दियो, H2SO4ले दुईवटा एच प्लस दियो, जतिवटा एच प्लस दिन्छ त्यो चाहिँ के हो, बेसेसिटी हो। भनेपछि हाइड्रोक्लोरिक एसिडले एउटा दिन्छ भने यसको बेसेसिटी कति, 1, H2SO4को बेसेसिटी कति, 2, अनि H3PO4 लियो भने यो आयोनाइज हुन्छ कसरी, 3 एच प्लस PO4 माइनस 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 बन्छ। 3 दियो भने यसको बेसेसिटी कति रहेछ, यो एसिडको 3 रहेछ, भनेको नम्बर अफ एच प्लस आयोन कति दिन्छ एसिड आयोनाइज हुँदाखेरि, त्यो के हो, एसिडको बेसेसिटी, एसिडको चाहिँ बेसेसिटी। एन्ड वाट इज बेसेसिटी, नम्बर अफ रिप्लेसेबल आयोन, नम्बर अफ एच प्लस आयोन कति दिन्छ त्यो के हो, एसिडको बेसेसिटी। त बेसमा एसिडिटी हेर्छौँ हामी। अब यो एसिडिटी चाहिँ के हो भन्दा, एनएओएचले एउटा ओएच दि, ओएच माइनस दिँदो रहेछ, क्याल्सियम हाइड्रोअक्साइड लियो भने 2, अनि त्यस्तै एल्युमिनियम हाइड्रोअक्साइड लियो भने कतिवटा दिँदो रहेछ, 3, किनकि एएल प्लस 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 3 ओएच माइनस यसरी बन्छ, बन्छ भने 3 दिन्छ। अनि एसिडिटी भनेको चाहिँ बेसको के हो, यहाँ 1, कतिवटा हाइड्रोक्साइड दिँदैछ, एउटा क्याल्सियम हाइड्रोक्साइडले कतिवटा दिँदैछ, 2 दिँदैछ भने बेसिसिटी यसको एसिडिटी 2, बेसको एसिडिटी। एल्युमिनियम हाइड्रोक्साइडमा कतिवटा हाइड्रोक्साइड दिँदैछ, 3 भनेको यसको एसिडिटी कति, 3। यो एसिडिटी बेसिसिटी भयो भने
नंबर अफ रिप्लेसेबल एच प्लस आयन के हो बेसिसिटी, नंबर अफ रिप्लेसेबल ओएच माइनस आयन के हो एसिडिटी, र एसिड बेस को इक्वेलेंट वेट निकाल्दाखेरि इक्वेलेंट वेट इक्वल्स टू एम और मलिकुलर वेट डिवाइड बाई यो एसिड बेस को निकाल्दाखेरि एसिड बेस को हामी निकाल्छौ भने मलिकुलर वेट बाई एसिडिटी और बेसिसिटी कम्प्लिट एसिड बेस को निकाल्ने यति मात्र फर्मुला हो। जस्तो मैले एचसीएल लिए, एचसीएल लिए भने यसको एचसीएल को इक्विवेलेंट वेट निकाले भने अघि के एम मलिकुलर वेट बाई एसिड छ भने बेसिसिटी, अनि कतिवटा एच प्लस दिन्छ यसले एउटा, एउटा दिन्छ भने वान बेसिसिटी वान, अनि मलिकुलर वेट हाइड्रोजन को वान हो 1.008 लाई नेग्लेक्ट गर्ने वान लिने, क्लोरिन को 35.5 भनेको 36.5 डिवाइड बाई वान इक्वल्स टू 36.5। अब म अर्को देखाउँछु, जस्तो H2SO4 लिए भने इक्विवेलेंट वेट इक्वल्स टू मलिकुलर वेट कति हो H2SO4 को 98, हाइड्रोजन को 2, सल्फर को 32, अक्सिजन को 16 मल्टिप्लाई कतिवटा 4 भनेको 98 बाई कतिवटा एच प्लस दिन्छ यसले 2 भनेको इक्विवेलेंट वेट कति 49 रहेछ। त्यस्तै अब एसिड को निकाल्ने हामीले मेथड सिक्यौँ। अब जस्तो नोटमा अरू एक्जाम्पलहरू पनि सल्भ गरेको छ, या एउटा दुईवटा देखाउने हो। जस्तो अर्को H3PO4, यसमा कन्फ्युजन हुनसक्छ, H3PO3 H3PO2 यहाँ के हुन्छ नि, यो एसिडमा यसले यो तिनटै हाइड्रोजन आयोनाइज भएर 3 एच प्लस दिन्छ, तर युएस 4 अक्सिजन हुँदा 3 हुँदाखेरि यसले 2 मात्रै एच प्लस दिन्छ, र यो 2 मात्रै अक्सिजन छ भने यसले एउटा मात्रै एच प्लस दिन्छ, यो चाहिँ थाहा हुनु पर्यो यो फस्फोरस सेरिजमा। अनि मलिकुलर वेट यसको इक्विवेलेंट वेट यसको निकाल्छु भने मलिकुलर वेट 98 नै हो, किनकि हाइड्रोजनको 3 फस्फोरसको 31 अक्सिजनको 16 मल्टिप्लाई 4 गरे भने प्लस 3 गरे भने यसको इक्विवेलेंट वेट आयो। अब यसमा एउटा अक्सिजन घट्यो भने 16 घटाउने, 98 माइनस 16 डिभाइड बाई यहाँ 2 गर्नु पर्यो, अनि यहाँ यसरी हामी निकाल्न सक्छौँ यो एसिडको इक्विवेलेंट वेट कम्प्लिट। अब बेसको कसरी निकाल्ने, बेसको पनि अघि हेऱ्यो एनएओएच लियो, एनएओएच लियो भने फर्मुला त एसिड बेस दुइटैको लागि मलिकुलर वेट बाई एसिडिटी अर बेसिसिटी इक्विवेलेंट वेट इक्वल्स टू मलिकुलर वेट यहाँ एनएओएचको मलिकुलर वेट बाई कतिवटा हाइड्रोअक्साइड छ योसँग ओएच एउटा भनेको एसिडिटी वान, मलिकुलर वेट 40 हो एनएओएचको डिभाइड बाई वान इक्वल्स टू कति 40 आयो इक्विवेलेंट वेट। त्यस्तै अर्को लिए क्याल्सियम हाइड्रोअक्साइड, यसको इक्विवेलेंट वेट निकाल्यो भने क्याल्सियमको यहाँ हेरौँ 40 अनि ओएच ओएच अक्सिजनको 16 प्लस 1 इक्वल्स टू 17 भयो ओएच, एउटा ओएचको कतिवटा छ 2 भनेको 34 बाई कतिवटा ओएच छ यहाँ 2 भनेको 2 भनेको 74 बाई 2 37। यो एसिड बेसको इक्विवेलेंट वेट कसरी निकाल्ने यो हेऱ्यौँ एसिड बेसको। अब अर्को हामीलाई के बुझ्नु छ यहाँ इक्विवेलेंट वेट अफ साल्ट, साल्टमा चाहिँ यो साल्ट, साल्टमा चाहिँ एउटा के हुन्छ सिम्पल साल्ट, सिम्पल साल्ट, सिम्पल साल्ट। पहिला यो सिम्पल साल्ट एक दुईवटा एक्जाम्पल हेर्ने, जस्तो मैले Na2CO3 सोडियम कार्बोनेटले यसलाई आयोनाइज गर्ने हो, यो CO3 कुन आयन बनेर निस्किन्छ CO3 माइनस माइनस बन्यो भने 2 सोडियम, एउटा सोडियममा एउटा चार्ज हुन्छ पोजिटिभ, 2 सोडियम छ 2Na+ बन्छ। अनि यहाँ मेन कन्फ्युजन के हुनु भएन, नेगेटिभ चार्ज 2 CO3 माइनस माइनस, पोजिटिभ चार्ज हामी यहाँ हेर्छौँ एउटा भन्छ, तर अगाडि 2 मल्टिप्लाई छ भनेको 2 पोजिटिभ 2 नेगेटिभ, किनकि न्युट्रल साल्ट छ भने सेम नम्बर अफ पोजिटिभ सेम नम्बर अफ नेगेटिभ दिन्छ। र सिम्पल साल्टको इक्विवेलेन्ट वेट इक्वल्स टू के हो, मलिकुलर वेट डिभाइड बाई नम्बर अफ पोजिटिभ अर नेगेटिभ चार्ज, यहाँ एन्ड होइन अर, कि पोजिटिभले कि नेगेटिभले डिभाइड गर्ने हो। भनेपछि मलिकुलर वेट सोडियम कार्बोनेटको कति हो 106 डिभाइड बाई कति गर्नु पर्यो, नेगेटिभ पनि 2 छ पोजिटिभ पनि 2 छ भनेको पोजिटिभ अर नेगेटिभ भनेको 2 डिभाइड गरे भने 53
यो सिम्पल साल्ट छ भने यो अर्को सिम्पल अनि अरू के हुन्छ भन्दा अक्सिडाइजिङ रिड्युसिङ हुन्छ. अक्सिडाइजिङ रिड्युसिङको अहिले हेर्दैछु. सिम्पल साल्टको मलिकुलर वेट डिभाइड बाई चार्ज. जस्तो अर्को मैले साल्ट लिएँ, जस्तो क्याल्सियम कार्बोनेट लिएँ. क्याल्सियम कार्बोनेट लिएँ भने सिए प्लस प्लस सिओ थ्री माइनस माइनस भन्छ. चार्ज त यहाँ कति टू नै छ, भनेको निकाल्ने फर्मुला त्यो सेम. इक्विभ्यालेन्ट वेट इक्वल्स टू मलिकुलर वेट बाई नम्बर अफ पोजिटिभ अर नेगेटिभ चार्ज. अनि नम्बर अफ पोजिटिभ नेगेटिभ चार्ज इक्विभ्यालेन्ट वेट इक्वल्स टू मलिकुलर वेट क्याल्सियमको 40, कार्बनको 12, अक्सिजनको क्याल्सियमको 40, कार्बनको 12 जसलाई निकाल्न आउँदैन, क्याल्सियमको 40, कार्बनको 12, एउटा अक्सिजनको 16 मल्टिप्लाई 3 गरे भने कति आयो 100. चार्ज कति कि पोजिटिभ दुईवटा नेगेटिभ दुईवटा, भनेको कुनै पोजिटिभको नम्बर या नेगेटिभको नम्बरले 2 भनेको कति आयो 50 आयो. यो सिम्पल साल्टको इक्विभ्यालेन्ट वेट निकाल्ने मेथड. त्यस्तै अर्को हामीलाई के हेर्नु छ, इक्विभ्यालेन्ट वेट अफ अक्सिडाइजिङ या रिड्युसिङ साल्टको हेर्नु छ. अक्सिडाइजिङ एन्ड रिड्युसिङ साल्ट. यो अक्सिडाइजिङ रिड्युसिङ साल्टको हेर्ने भने यो म एउटा इक्जाम्पल लिँदैछु, जस्तो केएमएनओफोर केएमएनओफोर अनि के टू सिआर टू ओ सेभेन, त्यस्तै एफइएसओफोर, त्यस्तै अर्को के भन्छ मोर साल्ट भन्छ, यो एफइएसओफोर एनएच फोर टू एसओ फोर सिक्स एच टू हो, यो मोर साल्ट भन्छ. यो फर्मुला याद हुनु पऱ्यो, दिस इज मोर साल्ट, यसको थाहा हुनु पऱ्यो. यो अक्सिडाइजिङ रिड्युसिङबाट केएमएनओफोर र मोर साल्टको यो मेडिकल इन्जिनियरिङको इन्ट्रान्समा पनि सोध्न सक्छ भने म यो अक्सिडाइजिङ रिड्युसिङमा निकाल्ने फर्मुलाको इक्विभ्यालेन्ट वेट इक्वल्स टू मलिकुलर वेट नै हो, डिभाइड बाई यहाँ के गर्नुपर्छ चेन्ज इन ओएन अक्सिडेसन नम्बर गर्नु पर्यो, र चेन्ज इन अक्सिडेसन नम्बर गर्नु पऱ्यो. र अब म यहाँ इक्जाम्पल लिँदैछु केएमएनओफोर, यसलाई के गरेँ एच प्लस एसिडिक मिडियममा हालेँ, डिफ्रेन्ट हुन्छ यसको चाहिँ. केएमएनओफोर ओएच माइनस यहाँ बेसिक मिडियममा हालेँ, र केएमएनओफोर यहाँ न्युट्रल मिडियममा एसिडिक मिडियममा हालेँ भने के बुझ्ने एमएन प्लस प्लस भन्छ. अनि यो बेसिक मिडियममा हाल्यो भने एमएनओफोर माइनस माइनस भन्छ, र न्युट्रल मिडियममा हाल्यो भने एमएनओटू भन्छ. यो चाहिँ थाहा हुनु पऱ्यो. र केएमएनओफोरमा सबैलाई अब इलेभेनमा पढिसकेको छ, टुवेल्भको विद्यार्थी सबैले आउँछ, यो एमएन हो, मेन अक्सिडाइज रिड्युस गर्ने स्पेसिस, यो पोटासियम होइन, यो अक्सिजन होइन, किनकि पोटासियमको प्लस वान अक्सिजनको माइनस टू, अक्सिडेसन नम्बर फिक्स छ, भेरिएसन यसमा देखाउँछ, भनेपछि यो के हो अक्सिडाइजिङ एजेन्ट हो. र सेभेन प्लस प्लस सेभेन छ यहाँ अक्सिडेसन नम्बर, यहाँ पनि प्लस सेभेन छ, यहाँ पनि प्लस सेभेन छ एमएनको, अनि प्लस प्लस बनो भने यहाँ प्लस टू बनो, यहाँ चाहिँ के भनौँ प्लस सेभेन थियो, अनि यो केएमएनओफोर आयोनाइज के भयो के प्लस एमएनओफोर माइनस, तर एउटा माइनस थपियो बेसिक मिडियममा हाल्यो भनेको अक्सिडेसन नम्बर प्लस सिक्स प्लस सेभेनबाट प्लस सिक्समा गयो. दुईवटा अक्सिजन, एउटा अक्सिजनको माइनस टू, दुईवटा अक्सिजनको कति भयो माइनस फोर भयो भने एमएनको प्लस फोर, यो त सजिलो छ. र यो कुन मिडियममा अक्सिडेसन नम्बर यहाँ सेभेनबाट टूमा गयो भने फाइभ युनिटले चेन्ज हुँदो रहेछ एसिडिक मिडियममा, बेसिक मिडियममा प्लस सेभेनबाट प्लस सिक्समा गयो भने वान युनिटले चेन्ज हुँदो रहेछ. यहाँ अक्सिडेसन नम्बर कति युनिटले, यहाँ फाइभ युनिटले, यहाँ कति युनिटले वान युनिटले, सेभेनबाट फोरमा गयो भने थ्री युनिटले चेन्ज हुँदो रहेछ. यो आउनु पऱ्यो. आयो भने अब इक्विभ्यालेन्ट वेट अफ केएमएनओफोर निकाल्दैछु. केएमएनओफोर अक्सिडाइजिङ एजेन्ट हो, भनेपछि एच प्लस एसिडिक मिडियममा इक्विभ्यालेन्ट वेट इक्वल्स टू मलिकुलर वेट कति हो पहिला त्यो हेरिहालो. केएमएनओफोरको यो पोटासियमको 39 हो, पोटासियमको एमएनको 55 हो, जसलाई आउँदैन एमएनको 55, अक्सिजनको 16 मल्टिप्लाई 4 हो, भनेपछि यो यसलाई मल्टिप्लाई गरेर यो सम गरिदियो भने 158 देखाइदियो. भनेको एच प्लस इक्विभ्यालेन्ट वेट अफ केएमएनओफोर इन एसिडिक मिडियममा सोधिदियो भने मलिकुलर वेट 158 डिभाइड बाई
कति युनिटले चेन्ज भयो, 5 युनिटले 31.6 रहेछ एक एसिडिक मिडियममा। अब यही के मेनोफोरको बेसिक मिडियममा ओएच माइनस बेसिक मिडियममा इक्वेलेन्ट वेट निकाल्यो भने त यहाँ कति मलिकुलर वेट 158, बेसिक मिडियममा त 1 युनिटले मात्रै चेन्ज भएको छ भनेको 158 नै हो, डिफ्रेन्ट देखाउँछ अक्सिडाइजिङ रिड्युसिङले डिफ्रेन्ट मिडियममा डिफ्रेन्ट इक्विभ्यालेन्ट वेट। र अर्को इक्विभ्यालेन्ट वेट न्युट्रल, न्युट्रल मिडियममा निकाल्छु भने 158 डिभाइड बाई कति युनिटले 3 युनिटले त 52.6 जति देखाउँछ, 52.6 देखाउँदो रहेछ अक्सिडाइजिङ रिड्युसिङको यो डिफ्रेन्ट हुन्छ। यो अक्सिडाइजिङ रिड्युसिङको इक्विभ्यालेन्ट वेट निकाल्यो र अक्सिडाइजिङ रिड्युसिङको निकाल्यो भने यो एउटा म निकाल्न सिकाउँछु यहाँ, अर्को एउटा इक्जाम्पल यो मोर साल्ट लेखेको थियो अघि, यो मोर साल्ट, मोर साल्टमा हामीले यो मोर साल्टलाई केमिकल रियाक्सनमा युज गर्यो भने यो यहाँ के छ, मोर साल्ट FeSO फेरासल्फेट NH42 SO4 6H2O छ, अनि अक्सिडाइजिङको काम यसले गर्छ किनकि रियाक्सन गर्यो भने फेरासल्फेट Fe2SO4 फेरिक सल्फेट बनिदिन्छ, फेरसमा 2+ छ फेरिकमा 3+ छ भनेको 2 बाट 3 वान युनिटले यसको अक्सिडेसन नम्बर चेन्ज हुने रहेछ, 1 युनिटले चेन्ज हुन्छ भने अब इक्विभ्यालेन्ट वेट इक्वल्स टु के हो, मलिकुलर वेट डिभाइड बाई चेन्ज इन अक्सिडेसन नम्बर, 1 युनिटले चेन्ज हुन्छ। मोर साल्टमा सबै फर्मुला युज गर्नु पर्दैन, अक्सिडाइजिङ पार्टलाई हेरेर यहाँ सल्भ गर्नुपर्छ। भनेपछि मलिकुलर वेट कति छ यसको, 392 छ डिभाइड बाई 1 गरे भने 392 नै देखाउँछ इक्विभ्यालेन्ट वेट। यो इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्ने पोर्सन हेऱ्यौँ, कसको हेऱ्यौँ, एसिडको बेसको हेऱ्यौँ, साल्टको हेऱ्यौँ सिम्पल साल्टको, अनि अक्सिडाइजिङ रिड्युसिङ साल्ट छ भने त्यसको कसरी निकाल्ने र इलिमेन्टको कसरी निकाल्ने त सुरुमै डिफिनेसनमै देखाएको थिएँ। इलिमेन्टको कसरी निकाल्ने, इक्वल्स टु WV, अनि क्याल्सियम लिएँ भने यो क्याल्सियमको केसमा वेट 40/2 इक्वल्स टु 20, यो त सुरुमै हेरेको हामीले। इक्विभ्यालेन्ट वेट पोर्सन कम्प्लिट, यसको इक्विभ्यालेन्ट वेट कम्प्लिट भयो भने अर्को हामीले भोलोमेट्रिकमा बुझ्नु के छ, ग्राम इक्विभ्यालेन्ट वेट, ग्राम इक्विभ्यालेन्ट वेट, ग्राम इक्विभ्यालेन्ट वेट, ग्राम इक्विभ्यालेन्ट वेट। र यो ग्राम इक्विभ्यालेन्ट वेट के हो यहाँ अलिकति डिफिनेसन हेरौँ, इफ इक्विभ्यालेन्ट वेट इज एक्सप्रेस एक्सप्रेस इन ग्राम ग्राम देन इट इज कॉल्ड ग्राम इक्विभ्यालेन्ट वेट। यहाँ अलिकति बुझ्नु पनि छ, जस्तो क्याल्सियमको इक्विभ्यालेन्ट वेट, क्याल्सियमको इक्विभ्यालेन्ट वेट 20 क्यालकुलेट गरिसक्यो, अनि यो इक्विभ्यालेन्ट वेटको युनिट के हुन्छ पहिला त्यो बुझ्नु पर्यो युनिट। र यो इक्विभ्यालेन्ट वेटको युनिट जस्तो एटोमिक वेटको हामीले युनिट हेऱ्यौँ भने एटोमिक वेटको युनिट एक एटोमिक वेटको त युनिट त एएमयु हुन्छ, ग्राममा हुँदैन, एएमयु केमा हुन्छ, एएमयु। जस्तो कि यो क्याल्सियमको एटोमिक वेट 40 ग्राम होइन, यो के हो, एएमयु। अनि यो एटोमिक वेटलाई मैले क्याल्सियम इक्वल्स टु 40 ग्राम गरे ग्राम हाल्दै भने यो चाहिँ ग्राम एटोमिक वेट हो, एटोमिक वेट एएमयुमा हुन्छ, तर त्यो एटोमिक वेटलाई मैले ग्राममा एक्सप्रेस गर्दै भने त्यो के हो, ग्राम एटोमिक वेट। र इक्विभ्यालेन्ट वेट यो एटोमिक वेट एएमयुमा छ भने यो यो इक्विभ्यालेन्ट वेटको पनि युनिट हुँदैन कि, एएमयु लेख्नु पर्यो। र यसलाई मैले यदि 20 ग्राम क्याल्सियम अब केमा एक्सप्रेस गर्दै, क्याल्सियमको इक्विभ्यालेन्ट वेटलाई ग्राममा एक्सप्रेस गर्दै भने त्यो के हो, ग्राम इक्विभ्यालेन्ट वेट हो। 20 ग्राम अफ क्याल्सियम भनेको कति, अब यसरी अर्को के बुझ्नुपर्छ, वेन इक्विभ्यालेन्ट वेट इज एक्सप्रेस इन ग्राम देन दिस इज कल ग्राम इक्विभ्यालेन्ट वेट। क्याल्सियमको इक्विभ्यालेन्ट वेट कति, 20, यसलाई 20 ग्राम गर्दै भने त्यो ग्राम इक्विभ्यालेन्ट वेट। जस्तो म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट कति, 12, यहाँ युनिट हुँदैन,
तर यसलाई 12 ग्राम एमजी मैग्नीशियम भन्दै भने अब ग्राम एटोमिक वेट में एक्सप्रेस करें मैले, तर यहाँ बुझ्नु छ के न्यूमेरिकल गर्नु छ हामीलाई, पछि न्यूमेरिकल गर्नु छ भने म यो एउटा एक्जामपल में सल्व गर्छु। जस्तो यो क्याल्सियम यसको इक्विवेलेंट वेट कति रहेछ 20 रहेछ, युनिट केही पनि हुँदैन। तर मैले के गरे अब 20, अब पहिला के यु बुझौ 1 ग्राम इक्विवेलेंट अफ क्याल्सियम गरे अनि 1 ग्राम इक्विवेलेंट पुछार जोडेको छ यहाँ, र अर्को के गरे 1 ग्राम क्याल्सियम। कन्फ्युजन यहाँ हुन्छ, 1 ग्राम क्याल्सियम 1 ग्राम मात्रै छ भने त के हो 1 ग्राम क्याल्सियम, जुन हामी भन्छौँ 1 ग्राम क्याल्सियम, 1 ग्राम क्याल्सियम भनौँ भने 1 ग्राम क्याल्सियम, तर यहाँ के भनौँ 1 ग्राम इक्विवेलेंट अफ क्याल्सियम। यो 1 ग्राममा इक्विवेलेंट पुछार जोड्यो भने इक्विवेलेंट वेट इन ग्राम हो, त्यही ग्राम इक्विवेलेंट वेट अर इक्विवेलेंट वेट इन ग्राम। क्याल्सियमको इक्विवेलेंट वेट कति 20, अनि यसलाई मैले ग्राममा एक्सप्रेस गर्दै भने 20 ग्राम क्याल्सियम, त यो कति भयो ग्राम इक्विवेलेंट वेट अर 1 ग्राम इक्विवेलेंट अफ क्याल्सियम। 1 ग्राम क्याल्सियम भन्यो भने 1 ग्राम, तर 1 ग्राममा इक्विवेलेंट पुछार जोडिदियो भने इक्विवेलेंट वेट इन ग्राम, र 1 ग्राम इक्विवेलेंट अफ क्याल्सियम भनेको 1 ग्राम होइन, यहाँ इक्विवेलेंट जोड्ने बित्तिकै यो कति हो 20 ग्राम इक्विवेलेंट वेट इन ग्राम। र न्यूमेरिकल भन्छ, अब न्यूमेरिकल कस्तो सोच्छ, न्यूमेरिकल पार्ट म एउटा भिडियोमा अपलोड गर्नेछु। र 40 ग्राम क्याल्सियममा के भनौँ क्याल्कुलेट नम्बर अफ ग्राम इक्विवेलेंट भनिदियो, हाउ मेनी नम्बर अफ ग्राम इक्विवेलेंट अफ क्याल्सियम आर प्रेजेन्ट इन 40 ग्राम अफ क्याल्सियम भनौँ भने, फर्मुला म पछाडि युज गर्दैछु तर पहिला हाउ टु क्याल्कुलेट थ्योरिटिकल्ली। 20 ग्राम क्याल्सियम भनेको कति 1 ग्राम इक्विवेलेंट अफ क्याल्सियम, अनि 40 ग्राम भनेको कति 40 ग्राम गरौँ भने 2 ग्राम इक्विवेलेंट अफ क्याल्सियम। 20 ग्राम भनेको 1 ग्राम इक्विवेलेंट, 40 ग्राम भनेको 2 ग्राम इक्विवेलेंट, भनेको 2 ग्राम इक्विवेलेंट रहेछ। नम्बर अफ ग्राम इक्विवेलेंट अफ क्याल्सियम इन 40 ग्राम अफ क्याल्सियम इक्वल्स टु 2 ग्राम इक्विवेलेंट, 2 ग्राम भनौँ मात्रै भनौँ भने 2 ग्राम, तर 2 ग्राम इक्विवेलेंट भनौँ भने इक्विवेलेंट वेट 20 हुँदा 1 ग्राम इक्विवेलेंट, 40 हुँदा 2 ग्राम इक्विवेलेंट। यसको निकाल्ने फर्मुला पनि छ, अब यो 20 ग्राम भनेको 1 ग्राम इक्विवेलेंट हो भने 40 ग्राम भनेको 2 ग्राम इक्विवेलेंट, यो कसरी इक्विवेलेंट वेट इक्वल्स टु वेट बाई नम्बर अफ ग्राम इक्विवेलेंट, नम्बर अफ ग्राम इक्विवेलेंट इक्वल्स टु वेट बाई इक्विवेलेंट वेट गर्यो भने निस्किन्छ वेट कति दिएको थियो यहाँ 40 ग्राम, अनि इक्विवेलेंट वेट कति हो यसको 20 इक्वल्स टु नम्बर अफ ग्राम इक्विवेलेंट कति आयो 2। डाइरेक्ट यसरी कन्सेप्चुअली क्याल्कुलेट गर्दा पनि भयो, जसलाई फर्मुला याद छ डाइरेक्ट नम्बर अफ ग्राम इक्विवेलेंट इक्वल्स टु वेट बाई इक्विवेलेंट वेट इन ग्राम लिनुपर्छ डिभाइड बाई इक्विवेलेंट वेट। यो कम्प्लिट, हामी के हेर्दै थियौँ ग्राम इक्विवेलेंट वेट र नम्बर अफ ग्राम इक्विवेलेंट वेट कसरी निकाल्ने यो हेऱ्यौँ। यो हेऱ्यौँ भने अर्को यो भोल्युमेट्रिक एनालाइसिसमा अब हामी 12 क्लासतिर इन्टर गर्दैछु, कन्सन्ट्रेसन अर स्ट्रेन्थ अफ सल्युसन भन्छ, सल्युसन र यसले के गर्छ यसले चाहिँ मेजरमेन्ट अफ क्वान्टिटी अफ सोल्युट इन सल्युसन
भनेको कुनै पनि सोलुसनमा कति सोल्युट छ त्यो भन्छ. जस्तो मैले यहाँ अब यो अलिकति बुझौँ, यो कन्सन्ट्रेसन एक्सप्रेसन आउनु पर्यो. जस्तो मैले मैले यहाँ के राखेको छु, 1 लिटर H2O राखेको छु यो बिकरमा, 1 लिटर H2O. अनि यो बिकरमा पनि के राखेको छ, यहाँ पनि 1 लिटर H2O, यहाँ पनि 1 लिटर वाटर. यो वाटर चाहिँ के हो, सल्भेन्ट हो. यो वाटर के हो, सल्भेन्ट हो. र यसमा अब मैले के हाल्दैछु, सोल्युट. यसमा के हाल्दैछु, सोल्युट. यहाँ कति हालेँ, 10 ग्राम NaCl सोडियम क्लोराइड हालेँ. अब यो के हो, सोल्युट, किनकि यो सल्भेन्ट, यो वाटरमा डिजल्भ हुन्छ. अनि यसमा कति हालेँ, 100 ग्राम NaCl हालेँ. कन्सन्ट्रेसन भनेको एमाउन्ट अफ सोल्युट हो. यहाँ कति छ, 10 ग्राम सोडियम क्लोराइड छ. यहाँ कति छ, 100 ग्राम सोडियम क्लोराइड. सल्भेन्टको भोल्युम, सल्भेन्टको भोल्युम के छ, 1 लिटर 1 लिटर बराबरी छ. भनेको यहाँ एमाउन्ट अफ सोल्युट के कहाँ बढी छ, यहाँ. अनि कन्सन्ट्रेसन अर स्ट्रेन्थ भनेकै एमाउन्ट अफ सोल्युट हो. कुनै पनि सोल्युसनमा एमाउन्ट अफ सोल्युट कसको बढी छ, अनि यहाँ 10 ग्राम छ, यहाँ 100 ग्राम छ, भने यहाँ बढी कहाँ छ, यहाँ छ एमाउन्ट अफ सोल्युट. भनेपछि यसको कन्सन्ट्रेसन हाई छ, एमाउन्ट अफ सोल्युटको एमाउन्ट यहाँ हाई छ. यसलाई के भन्छ, हाई कन्सन्ट्रेटेड सोल्युसन. ए एमाउन्ट अफ सोल्युट के छ, थोरै छ. थोरै छ भने यो लो कन्सन्ट्रेटेड सोल्युसन हो यो. र यो कन्सन्ट्रेसनलाई अब के गर्न आउनु पर्यो, हामीलाई एक्सप्रेसन गर्न आउनु पर्यो. एक्सप्रेसन केमा गर्नुपर्छ, ग्राम पर लिटरमा एक्सप्रेस गर्नु छ, त्यस्तै पर्सेन्टेजमा एक्सप्रेस गर्नु छ, अनि नर्मालिटीमा एक्सप्रेस गर्नु छ, मोल्यारिटीमा एक्सप्रेस गर्नु छ, मोल्यालिटीमा एक्सप्रेस गर्नु छ, फर्मालिटीमा एक्सप्रेस गर्नु छ. जुन हामी यो टर्महरू सुन्छौँ, यो नर्मालिटी मोल्यारिटी, यो केही पनि होइन. कुनै पनि सोल्युसनमा एमाउन्ट अफ सोल्युट कति छ, सोल्युटको एमाउन्ट एक्सप्रेस गर्ने कति छ, एक्सप्रेस गर्ने युनिट के हो, कन्सन, त्यो नर्मालिटी मोल्यारिटी. र सबैले कन्सन्ट्रेसन भनेको एमाउन्ट अफ सोल्युट कति छ त्यो भन्छ कुनै पनि सोल्युसन. र फर्स्ट म के गर्दैछु, ग्राम पर लिटर भनेको, ग्राम पर लिटरमा हामीलाई एक्सप्रेस गर्न आउनु पर्यो. ग्राम पर लिटरमा कसरी एक्सप्रेस गर्ने, यो ग्राम पर लिटरमा. अब ग्राम पर लिटरमा एक्सप्रेस गर्न, जस्तो अब यहाँ मैले यसो गरेँ, 1 लिटर NaOH सोल्युसन्स, सोडियम हाइड्रोक्साइडको 1 लिटर सोल्युसन बनाएको छ. यति मात्रै लेख्यो भने यसको कन्सन्ट्रेसन थाहा भएन. सोल्युसन 1 लिटर बनायो, तर सोडियम हाइड्रोक्साइड कति ग्राम हालेर बनाएको छ. अर्को यहाँ के गरेँ, यहाँ पनि अर्को बिकरमा म के लिँदैछु, 1 लिटर 1 लिटर NaOH सोडियम हाइड्रोक्साइडको सोल्युसन लिँदैछु. अब यो 1 लिटर 1 लिटर भोल्युम त थाहा भयो, तर एमाउन्ट अफ सोल्युट NaOH कति हालेको छ, यहाँ NaOH कति हालेको छ, यो थाहा भएन. अब मैले के भन्दिएँ, यहाँ 20 ग्राम NaOH हालेको छ. यसो भने यहाँ कति हालेको छ, 40 ग्राम NaOH हालेको छ. 40 ग्राम हालेको छ यहाँ, यहाँ 20 ग्राम हालेको छ, यहाँ कति हालेको छ, 40 ग्राम. अनि ग्राम पर लिटर भनेको कति ग्राम छ, एक लिटरमा टोटल भोल्युम अफ सोल्युसन. यो ग्राम पर लिटर निकाल्नको लागि वेट अफ सोल्युट बाई भोल्युम अफ सोल्युसन, भोल्युम अफ सोल्युसन इन लिटर गर्नु पर्यो, भोल्युम अफ सोल्युसन इन लिटर. भनेको वेट अफ सोल्युट कति हालेको छ, यहाँ 20 ग्राम हालेको छ. अनि भोल्युम कति छ, 1 लिटर छ. भनेको 20 ग्राम पर लिटर रहेछ कन्सन्ट्रेसन, पर लिटर 20 ग्राम पर लिटर कन्सन्ट्रेसन. सिम्पल यो फर्मुला आफै डेभलप गर्ने हो. भनेको 1 लिटरमा कति छ, 20 ग्राम छ. भनेको 20 ग्राम पर लिटर, 20 ग्राम पर लिटर निकाल्न के गर्नु पर्यो,
वेट अफ सोल्युट बाई भोल्युम अफ सोलुसन गर्नु पर्यो। यहाँ 40 ग्राम पर लिटर, 40 ग्राम छ एक लिटरमा, भनेपछि ग्राम पर लिटर निकाल्छ भने वेट कति छ 40 ग्राम, अनि भोल्युम कति छ 1 लिटर छ, 1 लिटर भनेको 40 ग्राम, किनकि ग्राममा 40 ग्राम, 40 डिवाइड बाई लिटर 1 ले 40 नै, 40 ग्राम पर लिटर छ। जस्तो अर्को यो ग्राम पर लिटरमा एक्सप्रेस गर्ने, ग्राम पर लिटरमा एक्सप्रेस गर्ने मेथडहरू। अब यो ग्राम पर लिटरमा एक्सप्रेस गर्न आयो भने म अर्को पनि एउटा इक्जाम्पल देखाउँछु। जस्तो 500 ml, 500 ml के छ NaOH सल्युसन्स, अनि यो NaOH को एमाउन्ट, अब 500 ml सल्युसन त छ, कति NaOH हालेको छ यहाँ 20 ग्राम हालेको छ, 20 ग्राम हालेको छ भने अब यहाँ अर्को फर्मुला पनि डेभलप गर्ने, 500 ml, अनि 1000 ml इक्वल्स टु 1 लिटर हो, 1 लिटर, 500 ml भनेको 0.5 लिटर हो, 0.5 लिटर हो, 0.5 लिटर हो भने अब ग्राम पर लिटर, पर लिटरमा लानु छ भने वेट, वेट कति छ 20 ग्राम छ, भोल्युम कति छ 0.5, भनेको कति आयो यहाँ 40 ग्राम पर लिटर, 500 ml मा 20 ग्राम छ भने 1000 ml मा कति छ, भनेको 1000 ml भनेको त अर्को 500 ml सल्युसन दुईवटा मिसायो भने, अनि यहाँ पनि 20 ग्राम छ, 500 मा 20 ग्राम, 500 मा 20 ग्राम, अनि पहिला कन्डिसन यो दिएको थियो भने 1 लिटरमा चाहियो हामीलाई 500 1000 ml भनेको 1 लिटर भयो, 20 20 + 40, 40 ग्राम पर लिटर आउनु पर्यो। यहाँ हामीलाई ग्राम पर लिटर अब सानो भ्यालु दिएको छ भने यो 20 छ, एमएलमै राख्न सकिन्छ यहाँ, अनि एमएललाई मैले 1000 ले डिभाइड गरिदिएँ भने, यो एमएललाई 1000 ले डिभाइड गरिदिएँ भने केमा आयो, लिटरमा आयो, यसरी। या यसको फर्मुला वेट बाई भोल्युम इन ml, यो 1000 माथि गएर मल्टिप्लाई गर, यो पनि फर्मुला छ, अनि वेट कति छ 20, भोल्युम कति छ 500 मल्टिप्लाई 1000 गरे भने यसले 500 ले 1000 ले 2 × 22 जा 40 ग्राम पर लिटरमा एमएललाई यहाँ 1000 ले मल्टिप्लाई गरेपछि डाइरेक्ट लिटरमा, यो चाहिँ ग्राम पर लिटरमा एक्सप्रेस गर्ने फर्मुला यो कम्प्लिट। यदि यो बुझियो भने अर्को पर्सेन्टेज सल्युसन म देखाउँदैछु, पर्सेन्टेज सल्युसन, यो पर्सेन्ट इम्पोर्टेन्ट हो, लङ क्वेसनहरू सोध्छ, पर्सेन्टेज सल्युसन, पर्सेन्टेज, अब पर्सेन्टेजको मिनिङ के, पर्सेन्टेज भनेको 100 ml सल्युसन छ भने, कुनै पनि 100 ml सल्युसन छ भने, अब म यहाँ पर्सेन्टेजको पहिला एउटा सानो क्यालकुलेसन देखाउँदैछु। जस्तो 100 ml NaOH सोडियम हाइड्रोक्साइड सल्युसन्स, अनि यो 100 ml सोडियम हाइड्रोक्साइड सल्युसन छ भने, यो 100 ml सोडियम हाइड्रोक्साइड सल्युसन बनाउँदा कति ग्राम NaOH हालो, यो कन्सन्ट्रेसन भनेको सोल्युटको एमाउन्ट त थाहा हुनु पर्यो, मैले माने 10 ग्राम NaOH हालेर बनाएको छु, बनाएँ भने अब यही सल्युसनमा, यहाँ बुझ्ने कि पर्सेन्टेज सल्युसन कति तरिकाले एक्सप्रेस गर्न सकिन्छ र पर्सेन्टको मिनिङ को के हो, पर्सेन्ट त जहिले पनि के हुन्छ 100 मा हुन्छ, अनि मैले 100 ml NaOH को सल्युसन लिएँ, अब यो थाहा छैन भने कति ग्राम सोल्युट हालेको छु यो त थाहा छैन स्टार्टिङमा, भनेपछि मैले कति हालेको छु 10 ग्राम हालेको छु, 10 ग्राम हालेको छु भने 100 ml सल्युसनमा एमाउन्ट अफ सोल्युट कति प्रेजेन्ट छ कि 100 ग्राम NaOH को सल्युसन छ, अब ग्राममा पनि लिन सकिन्छ 100 ग्राम NaOH सल्युसन छ, भोल्युममा नाप्यो भने 100 ml, वेटमा नाप्यो भने 100 ग्राम NaOH को सल्युसन छ, छ भने कति ग्राम हालेर बनाएको छ 10 ग्राम हालेर,
इसको डिफिनेसन चाहिँ के पर्सेंटेज सोलूसन दिस पर्सेंटेज सोलूसन इज डिफाइंड एज द वेट अफ सोल्युट यो वेट अफ सोल्युट इन ग्राम अर भोल्युम यो पनि ग्राम या भोल्युम दुईटैमा हुन सक्छ ग्राम अर भोल्युम अफ सोल्युट भनेको पर्सेन्टेज अफ सोलुसन इज डिफाइन्ड एज द वेट अफ सोल्युट इन ग्राम अर भोल्युम अफ सोल्युट इन एमएल प्रेजेन्ट इन आइदर 100 ml अफ सोलुसन अर 100 g अफ सोल्युसन भनेको यो वेटमा हालेको छु भने 10 g हालेको छु भने 10 g या 10 ml हालेको छु भने 10 ml वेटमा या एमएलमा कति ग्राम हालेको छ यो 100 ml क्याल्कुलेट गर्नुको पर्यो किनकि यो पर्सेन्टेज सोल्युसन हो र पर्सेन्टेजमा अब यो त बडा सजिलो छ 10% होला यहाँ टोटल एमएल कति छ 100 ml अनि एमाउन्ट अफ सोल्युट कति हालेको छ 10 g मल्टिप्लाई 100% लानु 100 मल्टिप्लाई गर्यो भने कटो भनेको 10% रहेछ 10 g हाल्यो भने 12 g हाल्यो भने 12% 15 g हाल्यो भने 15% क्लियर अब यसको निकाल्ने फर्मुला पर्सेन्टेज यो सोल्युसन निकाल्दाखेरि एउटा फर्मुला के हेर्नु पर्यो पर्सेन्टेज सोल्युसन इक्वल्स टु वेट बाई वेट अनि यो पर्सेन्टेज सोल्युसन सेकेन्ड के गर्न सक्छौँ हामी वेट बाई भोल्युम गर्न सक्छौँ अनि यो पर्सेन्टेज सोल्युसनको अर्को थर्ड के गर्न सक्छौँ वेट बाई भोल्युम बाई भोल्युम पनि गर्न सक्छु भोल्युम बाई भोल्युम पनि गर्न सक्छु जस्तो यहाँ मैले के भने 10 g एन्ने वेज हालेँ अनि सोल्युसन केमा दिएको छ एमएलमा छ भने अब यहाँ निकाल्दाखेरि भोल्युम अफ सोल्युसन कति छ यहाँ 100 ml 100 लिनु पर्यो अनि यहाँ पनि मैले के गरेँ यदि 10 g हालेको छु यो र नाप्दाखेरि टोटल भोल्युम अफ सोल्युसन 100 g छ भने वेट अफ सोल्युसन कति छ 100 छ 100 g बाई वेट अफ सोल्युट कति हालेको 10 g हालेको यहाँ पनि 10 g हालेको 100 ml छ भने एमएलमा राख्ने वेटमा छ भने टोटल सोल्युसनको वेट वेटमा राख्ने अनि भोल्युम बाई भोल्युम भनेको सपोज मैले 10 ml 10 ml यो 100 ml हो यहाँ 100 ml सोल्युसन छ 100 ml सोल्युसन अफ एच टु वाटर प्लस सी टु एच फाइभ ओएच इथाइल अल्कोहल त लिक्विड हुन्छ टोटल 100 ml छ यसमा कति एमएल अल्कोहल हालेर वाटरमा यो 100 बनाएको भन्दा 10 ml हालेर बनाएको होला 10 ml हालेर बनाएको भने भोल्युम अफ 10 सोल्युटको बाई सोल्भेन्ट 100 बनाए मल्टिप्लाई 100 गर्नु पर्यो मल्टिप्लाई 100 गर्नु पर्यो 100 गर्नु पर्यो मल्टिप्लाई 100 गर्नु पर्यो भनेको पर्सेन्ट निकाल्न पर्सेन्टेज सोल्युसन निकाल्न वेट बाई वेट वेट बाई भोल्युम या भोल्युम बाई भोल्युम यहाँ कि वेट अफ सोल्युसन भोल्युम अफ सोल्युसन भोल्युम अफ सोल्युसन वेट अफ सोल्युट वेट अफ सोल्युट भोल्युम अफ सोल्युट पनि लिन सकिन्छ तिन तरिकाले तर कुन बढी हामीलाई क्वेसन सोध्छ वेट बाई भोल्युम वाला म एउटा न्युमेरिकल सल्भ गर्दैछु कन्सन्ट्रेसन कन्सन्ट्रेसन अफ एक्सप्रेस कन्सन्ट्रेसन अफ एनएवेज सोडियम हाइड्रोक्साइड इन 10% इन ग्राम पर लिटर भनेको एक्सप्रेस कन्सन्ट्रेसन अफ 10% एनएवेज इन ग्राम पर लिटर भनेको हामीलाई कति पर्सेन्टको एनएवेज सोल्युसन दिएको छ 10% भनेपछि यसलाई ग्राम पर लिटरमा एक्सप्रेस गर्दाखेरि कति हुन्छ एन्सर ग्राम पर लिटरमा निकाल्न जस्तो 100 ml एनएओएच सोल्युसन छ भने 10% एनएवेज भनेको 100 ml सोल्युसनमा कति ग्राम हालेको छ 10 g हालेको छ 10 g एनएवेज हालेको छ तर हामीलाई ग्राम पर लिटरमा निकाल्नु छ भने अब ग्राम पर लिटरमा निकाल्न अघि फर्मुला देखाएको थिएँ फर्मुला युज गर्ने कि यत्तिकै क्यालकुलेट गर्ने
पर लिटर भनेको त 1000 ml भनेपछि 100 लाई मल्टिप्लाई 10 ml गरिदियो भने 1 लिटर हुन्छ। 10 टाइम्स भोल्युम बढ्यो भने एमाउन्ट अफ सोलिड पनि 10 मल्टिप्लाई 10 ग्राम भनेको 1 लिटरमा कति रहेछ 100 ग्राम। कन्सन्ट्रेसन के 100 ग्राम पर लिटर भनेको 1 लिटरमा 100 ग्राम छ पर लिटर। या फर्मुला युज गर्ने भने ग्राम पर लिटर इक्वल्स टु वेट, वेट कति छ 10% भनेको 10 ग्राम छ 100 ml मा, ml मा भनेको 100 डिवाइड बाई कति भने 1000, किनकि ml लाई यसलाई यहाँ कहाँ लगेर मल्टिप्लाई 1000, यहाँ ml मा राख्यो भने 1000ले मल्टिप्लाई गर्नु पऱ्यो भनेपछि यसले कति टाइम्स जान्छ 10 टाइम्स 100 ग्राम पर लिटर। फर्मुला युज गर्ने कि यो कन्सेप्ट बुझ्ने, 100 ml मा 10% भनेको 10 ग्राम छ त 1000 ml मा 100 ग्राम छ 100 ग्राम पर लिटर। यो ग्राम पर लिटरको कन्सेप्ट, पर्सेन्टलाई ग्राम पर लिटरमा कसरी लाने, यो यति भयो। यो भयो भने अब अर्को हामी के हेर्छौँ, नर्मालिटी, नर्मालिटी हेर्नेवाला छौँ।